नमस्कार, यो खबर भित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, देश आखिर किन बनेन यो निकै संगीन प्रश्न हो। देश बन्नुको साटो बर्बादीको भडखालोमा जे जसरी गइरहेको छ त्यसको भित्री कारण यो देशका ठूला भनिएकाहरूबाट नै हो। ठूलालाई चैन र सानालाई ऐन हुँदा मुलुकभित्र चरम व्यथिति र अराजकताको जालो फैलिएको छ। देश डुबाउने र व्यक्ति मोटाउने लुट प्रवृत्तिले देशको अर्थतन्त्र रसातलमा पुग्ने खतरा छ भने मै हुँ भन्ने उद्योगीहरूले बक्यौता तिर्दैनौ भन्दै अराजकता र उदण्डता देखाइरहेका छन्। तिनै सुकिला मुकिला कोटधारीहरूले बक्यौता तिर्दैनौ भन्दै कहिले दलको ढोका त कहिले न्यायालयको आँगनमा पुग्दा हावा खाएको छ। यो समूहले बक्यौता ठगी अभियानमा लागेका उनीहरूका नायके पवन कल्याण भनिने मानिसलाई फेरि पनि अदालतले आखिर कसरी हावा खुवाइदियो, यही फलोअप सामग्री लिएर आएका छौँ आजको खबरभित्रको खबरमा। तपाई हामीले विद्युत महसुल समयमै तिरेनौ भने अर्को दिन बिहानै विद्युत प्राधिकरणले सुटुक्क लाइन काटिदिन्छ अनि हामीले बिलको रकम नतिरेसम्म बत्ती जडान गर्दैन। यति मात्रै कहाँ हो र, विद्युतको बिल तिरेको कागजको चिरकटो लिएर बैङ्क गएनौ भने बैङ्क खाता समेत सञ्चालन हुँदैन। यति कडी कडाउ छ विद्युत प्राधिकरणको नीति नियम। तर यो देशका ठालु उद्योगीहरूले भने अरबौँ बक्यौता तिरेका छैनन् वर्षौँदेखि। तैपनि बक्यौता तिर्दैनौँ भन्दै रोनाधुना गर्ने मानिस पवन कल्याण, चेहरा उनको थप उघारिएको छ। यो हेर्नुहोस्। नेताको दैलो चहारेर विद्युतको महसुल नतिर्ने यी मानिस हुन् पवन कल्याण। रिलायन्स स्पिनिङ्सका मालिक कल्याणले विद्युत महसुल तिर्दिन भन्दै धम्क्याउँदै आएका छन्। उद्योग सञ्चालन गर्न उनले डेडिकेटेड र ट्रङ्क लाइनबाट विद्युत उपयोग गरेका थिए। त्यस बापतको महसुल प्राधिकरणलाई बुझाउ भन्दा उनी यति बेला रोनाधुना गरिरहेका छन्। महसुल शुल्क नतिर्ने बहाना गर्दै यी मानिसको रोनाधुना यस्तो छ। यो हेर्नुहोस्। के उद्योग लगाउनु चाहिँ अपराध हो? साँच्चीकै अपराध हो। 5,000 परिवारलाई पोस्नु अपराध हो। आज मलाई निन्द्रा लागेको छैन, किनभने म एयर कन्डिसन कोठामा बसिरहेको छु, तर मेरा 5,000 परिवारको के हुन्छ भन्ने मलाई आफैलाई थाहा छैन। यो के सत्य कुरा हो? यी पवन कल्याण भनिने मानिसको यो रोनाधुना देखेपछि तपाईँहरूले पनि आकलन गर्नुभयो होला। पक्कै पनि यस्तै रोनाधुना गर्दै अकुत सम्पत्ति कमाएका पनि हुन सक्छन्। छोराछोरीको विवाह समेत दुबईका तारै होटलमा गर्दै आएका यिनलाई देशप्रति पटक्कै माया छैन। यिनीहरूलाई माया भनेको नेपालमा पैसा कमाउने अनि विदेशतिर लगानी गर्ने नै हो। यिनीहरूले अहिलेसम्म गर्दै आएको पनि यस्तै हो। 3 पुस्तामै अर्बपति भएका यी गोल्यानले महसुल नतिर्न कतिसम्मको नाटक गरिरहेका छन्। लाज शरम नभएका नैतिक हराम यी मानिसले यस्तै रुनाधुना गरेर टार्ने कुचेष्टा गरिरहेका छन्। कहिले बालकोट त कहिले धुम्बाराहीको तीर्थाटन गर्दै आएका यिनले विद्युत महसुल नतिरी त सुखै छैन। तैपनि
जो चोर उसैको ठुलो स्वर भने चाहिँ गर्दै आएका छन् यी मानिस। अब चाहिँ एउटै कुरा बाँकी छ, हामी चाहिँ सडकमा गएर आन्दोलन गर्नुपर्ने हो कि हाम्रा मजदुरहरूले त गरिराखेका छन्, उनीहरूले आफ्नो लडाइँ लडिराखेका छन्, त्यसको साथ हामीले दिनुपर्ने हो कि अब हामीले पनि रगत बढाउनु पर्ने हो। अब यही एउटा कुरा बाँकी छ, अरू केही पनि बाँकी छैन। रिलायन्स किनीको 1,94,00,000 करोड तिराउनु पर्ने छ, 100 सुक्खा तिराउनु पर्यो भए मैले अघि पनि भने रगत बढाउन पनि तयार छु। यस्तो कुरा यस्तै हावादारी कुरा गरेर हुँदैन, यो फर्जी पठाएर हुँदैन। यो कुरा चाहिँ रिलायन्स किनीको लागि मात्रै होइन, प्राय सबै उद्योगीहरूको तिर्नु पर्ने छैन। एनएमई बैंकका मुख्य मालिक पनि हुन् उनी। कृषि अनुदान कुम्ल्याउनेमा सबैलाई उछिनेका गोल्यानको रुवावासी सुनेपछि साँच्चिकै यो मानिसको देशप्रति औधी माया छ। उनका कम्पनीमा काम गर्ने मजदुरहरूको भविष्यको चिन्ता मात्रै छैन, गोल्यानको यो कहानी देखेपछि तपाईँलाई पनि लाग्न सक्छ यी मानिसलाई यो देशको खुबै चिन्ता रहेछ। तर तपाईँ भ्रममा नपर्नुहोस्, यी तिनै मानिस हुन् जसले नेपाल विद्युत प्राधिकरणलाई बक्यौता मात्रै 1,94,00,000 करोड रुपियाँ तिर्नु छ। लाखौँ नेपाली जनतालाई अध्यारोमा राखेर आफ्नो उद्योग चलाएर केही वर्षमै मालामाल बनेका यी स्वघोषित उद्योगी पवन गोल्यानले यो देशलाई नमज्जाले लुटिरहेका छन्। हेर्नुहोस् त, हेर्दा त निकै भलाद्मी, बौद्धिक, शालीन र इमान्दार जस्ता देखिन्छन् यी व्यक्ति। कति मिजासिलो कुरा गर्छन्, तर उनको कालो करतुतले भने उनको बेधर्म र पाप छ्याङ्ग देखाइदिएको छ। यिनी यो देशका लागि धमिरा मात्रै होइनन्, बेधर्मी मानिस हुन्। धमिराहरूले रुख खोक्रो बनाए जस्तै यो देशलाई खोक्रो बनाएका छन्। 4 दशक अघि नेपाल छिरेका यी मानिसको परिवार बर्माबाट एउटा अम्खरा लिएर आएका थिए। करिब 4 दशकमै यी मानिस देश किन्ने हैसियतमा पुगे। छोटै समयमा यी मानिस ज्यादै धनी भए। यी मानिसले विद्युत महसुल नतिर्नेहरूको अगुवाई गरिरहेका छन्। सरकारलाई उद्योग बन्दको घुर्की लगाएर महसुल छल्ने यिनको दाउ हो। यी मानिसलाई विद्युत महसुल तिर्न कुनै समस्या पनि होइन, तर यिनको नियतमै खोट छ। देशको पैसा आफ्नो मुठीमा ल्याउने अनि माफियाको राज चलाउने उनको कपटपूर्ण उद्देश्य देखिन्छ। पवन गोल्यान जस्ता उद्योगीको कपटपूर्ण उद्देश्यलाई साथ दिँदै आएका छन् एमाले अध्यक्ष केपी ओली लगायतका शीर्ष नेताहरूले। विद्युत महसुल तिर्न नपरोस् भन्दै यी मानिसहरूले केही दिन अघि बालकोटको तीर्थाटन पनि गरे, तर प्राधिकरणले यिनीहरूको सेखी झारिदिएको छ। केही सीमितहरूले महसुल तिर्दैनौ भने पनि इमान्दार उद्योगीहरूले किस्तामा बक्यौता तिर्न थालेपछि पवन गोल्यानहरूलाई पसिना छुटेको छ। डर, धम्की, घुर्की जे जे लगाए पनि प्राधिकरणका कुलमान घिसिङले टेरपुछार नलाएपछि बिचरा यी पवन गोल्यानलाई थाल खाउँ कि भात खाउँ झैँ भात छ। बैङ्क तथा वित्तीय क्षेत्र, बिमा, पुँजी बजार र कृषि क्षेत्रमा कब्जा जमाएका यिनको महसुल नतिरे धोती खुस्किनेवाला छ। केही पकेट लाइनहरूलाई चारो फालेर आफ्नो बेधर्म छिपाउने कोसिस गरे पनि पाप धुरीबाट कराउँछ भने झैँ अपराध छिप्ने देखिन्न। दर्शकवृन्द, देख्नुभयो होला नि यी पवन गोल्यान भनिने मानिस, जसको पुस्ता त्यति लामो छैन यो देशमा। करिब 4 दशक भयो होला यिनको नेपाल बसाइ पनि। यति छोटै समयमा उनी भने अस्वाभाविक धनी मात्रै भएनन्, देशकै अर्थतन्त्र यिनीहरूकै कब्जामा पुगेको छ। अर्बौँपति गोल्यानहरू भने बक्यौता रकम तिर्दैनौ भन्दै कहिले अदालतको दैलो त कहिले नेताकै ढोका चहार्दै आएका छन्। लाज, शरम र मनमा अलिकति पनि नैतिकता नभएका यी मानिसहरूलाई सघाउने खास सारथी पनि छन् उनका। गोल्यानका बक्यौता ठग सारथी को हुन् त्यो देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। We'll be right back.
दर्शक वृन्द, हाम्रो समाज र संस्कारले ठगी गर्नुलाई अपराध ठान्दछ, कसैलाई ठग्नु पाप मान्दछ। अन्जानमा ठगी भएमा दान दक्षिणा गरेर पापलाई पखाल्नु पर्छ भन्ने मान्यता पनि छ। तर यी पवन गोल्यान लगायतका मानिसहरूले देशलाई नै ठगिरहेका छन्। उद्योग चलाउन लोड सेडिङका बेला ट्रङ्क र डेडिकेटेड लाइन जोडेका थिए उनीहरूले। विद्युत लाइन जोडेर उद्योग चलाएका उनीहरू यति बेला पैसा तिर्दैनौ भन्दै महापाप गरिरहेका छन्। लाज नै शर्माउने गरी उनीहरूको नाङ्गो प्रदर्शन बिछट्टैको छ। यस्तै नाङ्गिएर प्राधिकरणलाई बक्यौता तिर्दैनौ भन्ने पवन गोल्यानका खास खास सारथीहरू को को हुन्? यो हेर्नुहोस्। यी हुन् साहिल अग्रवाल भनिने मानिस, पवन गोल्यानका सारथी। गोल्यानको लहलहैमा लागेर सभा 3 अर्ब बक्यौता ढिसमिस पार्न सकिन्छ कि भनेर न्वारानदेखिको बल लगाउँदै आएका छन् यी अग्रवालले। कवाडी बटुलेर फलामे छड उच्च गुणस्तरको भन्दै प्रचार गर्दै आएको उनको उद्योगले प्राधिकरणलाई सभा 3 अर्ब रुपियाँ तिर्नुपर्नेछ। उपभोक्तामारा यिनको उद्योग जगदम्बाले भनेर होइन बनेर गुणस्तर भन्ने खुबै प्रचार गर्छ। तर सस्तो प्रचारको आवरणमा उपभोक्ता ठग्दै आएको यसले सभा 3 अर्ब विद्युत महसुल नतिरेर पापको भारी बोकिरहेको छ। विद्युत प्राधिकरणको विद्युत महसुल नतिर्नेहरूको सूचीमा उनी पहिलो लाइनमा पर्छन्। लोड सेडिङको बेला डेडिकेटेड र ट्रङ्क लाइनको भरपूर उपयोग गरेको थियो यिनै साहिल अग्रवालको उद्योगले। जनता अध्यारोमा बस्न बाध्य भएका बेला बिजुली उपभोग गरेका थिए। देशकै नामुद ठग अर्का यी मानिस हुन् पशुपति मुरारका। नाम पशुपति भए पनि मानिसको स्वभाव देखाउन नसकेका यिनी मुरारका उनै गोल्यानका अच्छा खासा दोस्ती हुन्। काले काले मिलेर खाउँ भाले भने झैँ प्राधिकरणलाई छल्न र ढाँट्न उनीहरूले कुनै कसर बाँकी राखेका छैनन्। सत्ता र शक्ति होस् या प्रायोजित खबर सम्प्रेषण गरेर आफ्नो अधर्म छुपाउन तल्लीन छन्। अर्घखाँची सिमेन्टको मालिक समेत रहेका उनी नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व अध्यक्ष पनि हुन्। उद्योग वाणिज्य महासङ्घ जस्तो संस्थाको गरिमामय पदमा बसेका यी मानिस मुरारका भन्ने उल्टै धम्काउँछन् प्राधिकरणलाई, बक्यौता तिर्दैनौ भन्दै। यो पनि हेर्नुहोस्। अबको बाटो भने मैले अघि नै भने, अबको बाटो एउटै छ, उहाँले प्रमाण देखाउनुहोस्, हामी पैसा तिर्न चाहन्छौँ, हामी उद्योग सञ्चालन गर्न चाहन्छौँ। उद्योग भनेको अहिले आज 25-26 उद्योग बन्द छ, भोलि पछि अर्को पनि बन्द हुन सक्ने सम्भावना छ होला, 61 पछि त बन्द गर्न सक्नुहुन्न। तर यो सबै 61 उद्योग बन्द भयो भने देशको इकोनोमी के हुन्छ होला? म धेरै भावनात्मक कुरा गर्न नगरिकन यति मात्रै भन्छौँ, यदि हामीले बत्ती प्रयोग गरेका छौँ भने त्यो सजायको भागीदार हामी पनि हुनुपर्छ। तर गलत बिल जारी गरेर हामीलाई प्रताडना दिएको छ भने त्यसको सजायको भागीदार को हुन्छ होला? आज हाम्रो 9 दिनदेखि 10 दिनदेखि उद्योग बन्द छ, त्यो उद्योग बन्द भएर जुन नोक्सानी भइरहेछ, कतिपय निकासी गर्ने उद्योगहरू छन् त्यसका अर्डरहरू क्यान्सल भइराखेका छन्, त्यसको चाहिँ भागीदार चाहिँ त्यो नोक्सानी जुन किसिमले उद्योगले बेहोर्न गरिराखेको छ त्यसको भागीदार को हुन्छ होला? विद्युत प्राधिकरणसँग पाखुरा सुर्काउँदै आएका यी मानिसको प्रतिक्रिया हेरेपछि तपाईँले पनि आकलन गर्नुभयो होला, राष्ट्रिय उद्योगको आवरणमा उनीहरू कति धेरै बेधर्म गर्छन्। सरकारी संस्थानलाई धम्क्याएरै भए पनि बक्यौता नतिर्ने दाउ देखिन्छ उनीहरूको। पवन गोल्यानसँग काँधमा काँध र साथमा साथ मिलाउँदै आएका यी मानिसको अर्घखाँची सिमेन्ट पनि विवादित छ। स्थानीयहरूलाई समस्यामा पारेर उनीहरूले धन कमाएका छन्। पर्यावरणीय विनाश गर्ने गरी उद्योग खडा गरिएको छ अर्घखाँचीमा। यिनै मुरारकाको उद्योगले प्राधिकरणलाई तिर्नुपर्ने बक्यौता 1 अर्ब जति छ।
यसै गरी प्राधिकरणको विद्युत महसुल तिर्दैनौ भन्दै रुवावासी गर्दै आइरहेको अर्को समूह हो विशाल ग्रुप। विशाल ग्रुपका मुख्य संचालक हुन् जगदीश प्रसाद अग्रवाल। यी मानिसले दाङको घुराईमा स्थापना भएको घुराई सिमेन्ट सञ्चालन गर्दै आएका छन्। सगरमाथा सिमेन्ट जुनी जुनीलाई भन्दै यस्तो प्रचार गर्ने यो समूहले पनि प्राधिकरणको पैसा तिरेको छैन। घुराही सिमेन्टले ट्रङ्क र डेडिकेटेड लाइनको उपयोग गरे बापतको करिब 1.25 अर्ब बक्यौता छ। यो बक्यौता नतिर्न उनीहरू जन्मदेखिको बल लगाउँदै आएका छन्। यी मानिस हुन् साङ्घाई ग्रुपका सञ्चालक पुरुषोत्तम लाल साङ्घाई, पवन गोल्यानका दोस्ती हुन् उनी। गोल्यानसँगै दोस्ती जोडेका यिनको समूहले बक्यौता नतिर्ने योजनामा छ। त्यसका लागि अनेकन नाटक गरिरहेको छ। विशाल ग्रुपसँग मिलेर यो समूहले घुराई सिमेन्ट उद्योगमा लगानी गरेको छ। विशाल ग्रुप र साङ्घाई ग्रुपको लगानी रहेको छ घुराई सिमेन्ट उद्योगमा। घुराई सिमेन्ट उद्योगले ट्रङ्क र डेडिकेटेड लाइनको प्रयोग गरेको थियो। विशाल ग्रुप र यो समूहबाट सञ्चालित घुराई सिमेन्टको 1.25 अर्ब बक्यौता बाँकी छ। चुनढुङ्गा खानी र ढुवानीमा सधैँ किचलो हुन्छ घुराई सिमेन्टको। स्थानीयको सम्झौता पालना नगर्ने तर बस्तीको बिचैमा उद्योग चलाएर स्थानीयको स्वास्थ्य समेत बर्बाद गरेको छ यस घुराही सिमेन्ट उद्योगले। यी मानिस हुन् नन्दकिशोर राठी, मारुती सिमेन्टका सञ्चालक। यिनले पनि विद्युत बक्यौता ठग्दै आएका छन्। खराब नियत राखेर महसुल ठग्ने अर्को मानिस हुन् यिनी पनि। यिनको मारुती सिमेन्ट उद्योगले करिब 1 अर्ब बक्यौता रकम तिरेको छैन। उल्टै मारुती सिमेन्टका मालिक नन्दकिशोर राठी समूहले धम्की दिइरहेको छ विद्युत प्राधिकरणलाई। यिनीहरूले सत्ता र शक्तिको घुर्की लगाएरै महसुल ढिसमिस पार्न पाइन्छ कि भनेर दौडधुप पनि गर्दै आइरहेका छन्। आफूलाई राष्ट्रिय उद्योगी दावी गर्ने यी मानिसहरूको कुकर्म देख्नुभयो नि। देश ठग्न र लुट्नका लागि यिनीहरूको क्लब नै छ। यही क्लबको सहारामा सत्ता र शक्तिलाई प्रभावमा पार्दछन्। देशकै ठुला भनाउँदा दलका शीर्ष नेतालाई भेटेरै उनीहरूको रोनाधुना उस्तै छ। प्राधिकरणले बक्यौता रकम माग्यो हजुर, हामीलाई न्याय दिनु पर्यो भन्दै कहिले बालकोट त कहिले धुम्बाराई धाउने उनीहरूको दिनचर्या नै भएको छ अहिले। यस्तै दिनचर्या चलाउँदै आएका उनीहरूका नाइके पवन गोल्यानलाई फेरि पनि उस्तै धक्का लाग्यो। बक्यौता ठगहरूको क्लबका नाइके पवन गोल्यानलाई आइलागेको सङ्कट के हो त्यो देखाउनेछौँ, तर छोटो विश्रामपछि। दर्शकवृन्द, कलियुगमा गरेको पाप आफ्नै जीवनकालमा भोग्नु पर्छ रे, यो कुरा तपाईँ हाम्रा समाजका बुढापाकाहरूले भन्ने गर्छन्। तपाईँहरूले पनि यस्तो भनेको सुन्नु भएकै होला। यद्यपि पाप धर्म हुन्छ या हुँदैन त्यसको छुट्टै अन्वेषण होला, तर राज्यको पैसा तिर्दैनौँ भन्ने केही अधर्मीहरूले त्यो पाप भोगेकै देखिन्छ। प्राधिकरण राज्यको एउटा स्वायत्त निकाय हो, उसको बक्यौता तिर्दैनौ भन्दै अदालतमा पुगेका पवन गोल्यान भन्ने मानिसलाई भने पछिल्लो समय फेरि अदालतले यसरी हावा खुस्काइदिएको छ। यो हेर्नुहोस्। बिचरा,
यिनै पवन गोल्यानहरूले महसुल नतिर्नका लागि 51 भन्दा बढी मुद्दा यिनीहरूले दायर गरे। जति मुद्दा दायर गरे उति मुद्दा पनि हार्दै आए अहिलेसम्म। यिनीहरूले प्राधिकरण विरुद्ध दायर गरेको 51 मुद्दामा 46 मुद्दाको फैसला प्राधिकरणको पक्षमा आयो भने यिनीहरूका लागि हात लाग्यो शून्य भयो। खेताला वकिलकै भरमा प्राधिकरण प्रमुख कुलमान घिसिङलाई जेल पठाउने समेत धम्की छ उनीहरूको। तैपनि उनीहरूको पक्षमा अदालत धाउँदै आएका वकिल रमण कण भन्ने मानिसले यस्तो बचाउ गर्छन्, यो हेर्नुहोस्। हो, रकम तिर्नु पर्थ्यो कुन अवस्थामा, जब त्यो चाहिँ तपाईँको प्रमाणले स्थापित हुन्थ्यो। प्रमाण नभइकन तपाईँ आफ्नो खातामा रकम जोड दिनुहुन्छ, त्यो रकम माग्नु हुन्छ भने हुँदैन नि। त्यो त उहाँले के गरिदिनु भएको छ भने वित्तीय अपराध गरिरहनु भएको छ। ब्यालेन्स सिटमा त्यो रकम क्रिएट गर्नु भनेको त्यो नजायज हो, त्यो पाइँदैन, त्यसरी गर्न मिल्दैन। रिलायन्स स्पिनिङको चाहे कुनै पनि उद्योगीको 100 करोड 200 करोड जुन खडा गर्नुभएको छ, त्यो प्रमाण के त उहाँसँग? उसले विद्युत लिएको प्रमाण गरिदिनु, प्रमाणित गरिदिनु। उसले भनिरहेछ मैले विद्युत लिएछु, त्यो प्रमाणित गरिदिनुहोस्, म रकम तिर्छु, त प्रमाणित गरिदिनु परेन। खालि उहाँले मुखले भनेर पुग्छ? लेजर उहाँको मात्रै छ कि लेजर अरूको पनि छ? खाता उहाँको मात्रै छ कि खाता अरूको पनि छ? दुइटैको खाताको कानुनी महत्त्व त एउटै हुन्छ। रिलायन्स स्पिनिङको खातामा देखिन्छ म लोडसेडिङमा बसेको छु, म डिजेलमा आफ्नो प्लान्ट चलाइरहेको छु, त्यहाँको मजदुर 4,000 मजदुर छ, त्यो साक्षी छन्। नेपाल सरकारले डिजल आयात गर्नलाई स्वीकृति दिएको छ, त्यसपछि डिजल जुन खरिद गरेको छ ती प्रमाणहरू सारा छन्, ट्याक्समा ती पेपरहरू जम्मा भएका छन्। ती सबै प्रमाणहरू झुटा, कुलमान मात्रै सच्चा, यस्तो पनि हुन्छ र? कुलमानजीले बोलेपछि पुग्यो, उहाँले प्रमाण दिइरहनु पर्दैन? त्यसकारण जुन रिलायन्स स्पिनिङ या कसैको बारेमा यो कुरा आइरहेछ, यो गलत हो, यो नजायज हो। प्रमाणले पुष्टि हुन्छ भने सबै उद्योगीले म तिर्छु भनेर भनिरहेछन्। यिनै पवनका वकिल भनिने मानिस रमण कणले भने जस्तै हुनेवाला पनि छैन, किनकि अहिलेसम्मको फैसला सबै प्राधिकरणको पक्षमा आउनुले यिनीहरूको बाटो नै गलत भएको सिद्ध भइसक्यो। तैपनि कतै महसुल छुट भइहाल्छ कि भन्ने आशा भने छ यिनीहरूलाई। त्यही आशा भएर नै होला कहिले अदालतको ढोका त कहिले दलका नेताको ढोका गुहारेका होलान्। यी पवन गोल्यान भनिने मानिसका दुःख पनि थोरै छैनन्। महसुल छल्न उनलाई दिनरात फुर्सद छैन पटक्कै। कहिले दलका दैलो त कहिले न्यायालयका ढोका चहारेर पार लाग्छ कि भन्दै कुदेकै छन् शक्ति केन्द्रदेखि न्यायालयसम्म। यतिसम्म भइसकेको कि आजभोलि पवन गोल्यानहरूको दैनिक कर्म भनेको नै रुवावासी गर्दै ढोका ढोका चहार्नु हो। उनलाई पिरलो अरू छैन। जे जसरी हुन्छ प्राधिकरणलाई घुँडा टेकाउने र करिब 2 अर्बको शुल्क नबुझाउने मात्रै हो। उनी पछिल्लो समय सुनसरी जिल्ला अदालतमा पुगे मलाई न्याय देऊ भन्दै। बिचरा गोल्यानहरूका लागि फेरि हात लाग्यो शून्य भइदियो सुनसरी अदालतको आदेश पनि। सुनसरी जिल्ला अदालतले पनि फेरि उस्तै गरी हावा खुस्काइदियो। सुनसरी जिल्ला अदालतले प्राधिकरणको पैसा खुरुक्कै तिर्नु, तिमीहरूले पैसा नतिरेकै कारण लाइन काटिएको हो भन्ने आदेश दिएपछि यिनीहरू फेरि इन्तु चिन्तु भएका छन्। काटिसकेको अवस्थामा अन्तर्कालीन आदेश जारी गर्न मिलेन भनिदिएर पनि यिनीहरूको बेहाल भएको हो। यो हेर्नुहोस् अदालतको आदेश। सुनसरी जिल्ला अदालतको आदेशले वैराग्यका पवन गोल्यानहरूका लागि यस्तो भइदियो कि यता समाउँदा भित्तो, उता समाउँदा पनि भित्तो, सबैतिर रित्तो। यस्तै यस्तै भएपछि विरक्ति सकेका यी मानिसहरूमा यति बेला त्यति साह्रो दम देखिन्न। सुनसरी जिल्ला अदालतले पनि साथ नदिएपछि शक्ति केन्द्रको पाउमा धाउँदैछन् उनीहरू भने उता कुलमान थप बलियो भएका छन्। राजनीतिक शक्तिकै बलमा पनि पार नलागेपछि उनीहरू यता न उता गर्न थालेका छन् भने इमान्दार उद्योगहरूले प्राधिकरणले गरेको व्यवस्था अनुसार किस्तामै बक्यौता तिर्न थालेका छन्। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बक्यौता रकम
जे जसरी पनि उठाउने बताउँदै आएका छन्। मंगलबारको संसदीय समिति बैठकमा उनले यस्तो अडान दोहोर्याए। यो पनि हेर्नु हो, डाटा अनुसारको बिल काटेका छौं, उहाँहरु चाहिँ त्यो चित्त नबुझ्दाखेरि दुईटा उपाय थियो उहाँहरुलाई। हाम्रो पुनरावलोकन समिति 35 दिनभित्र पुनरावलोकन समितिमा आउने व्यवस्था छ, त्यहाँ चाहिँ अदालतले पनि प्रष्ट भनेको छ, यो टिओडी यो सबै भनेको प्राविधिक विषय हो, त्यो पुनरावलोकन समितिमा उहाँहरू किन जानु भएन, जानु पर्थ्यो, त्यहाँ छलफल गर्नु पर्थ्यो, त्यो पुनरावलोकन समितिले पनि यो ठिक छ भनेको भए फेरि अदालत आउन त बाटो थियो, त वैकल्पिक व्यवस्था उहाँहरूले लिनु भएन, अप्नाउनु भएन, सिधै अदालतमा आउनुभयो भनेर उहाँले, त्यति हुँदा पनि अदालतमा धेरै छलफल भएको छ, धेरैचोटि भएको छ, त्यो भएको हुनाले उहाँहरूले अर्को चाहिँ नियमन आयोगमा पनि जाने व्यवस्था छ, त्यहाँ नियमन आयोग भनेको अर्थ न्यायिक चाहिँ संस्था हो, त्यहाँ जाने पनि व्यवस्था छ, नियमन आयोगले दिएको त्यहाँ आजको उहाँहरूको चाहिँ निर्णयमा कुनै पनि न प्राधिकरण न चाहिँ उद्योगी आजसम्म मलाई यो अप्ठ्यारो पऱ्यो विवाद भयो भनेर आएको छ भने के आएको छैन भनेर उहाँहरूले प्रष्ट लेखेर दिनुभएको थियो। अब उहाँहरू जुन ठाउँमा गएर मेरो यो विवाद हो यो तिमीहरूले जस्टिफाइड गरेन तर चाहिँ भनेर भनेर जानु भन्ने ठाउँमा नजाने, अब बाहिर बोलेर चाहिँ मलाई चाहिँ प्रमाण देऊ भनेर त कहाँ दिने, मैले प्रमाण दिने त सम्बन्धित ठाउँ भनेर अघि मान्यजीले भन्नुभएको थियो, अब यो बोल्ने ठाउँ मैले कहाँ हो, र हामी सेतोलाई सेतै भन्छौँ कालोलाई कालै भन्छौँ सेतोलाई कालो भन्दैनौँ, यो पनि म प्रतिबद्ध गर्न चाहन्छु या चाहिँ मान्यजीहरू अगाडि हो। प्राधिकरणका प्रमुख घिसिङले भने जस्तै बोल्यानहरूले खुरुक्कै बक्यौता तिर्नु पर्छ, आम जनताले महसुल नतिर्दा जरिवाना तिर्नु पर्छ भने यी स्वघोषित उद्योगीहरूले पनि बक्यौता रकम खन खन्ती गरेर प्राधिकरणलाई तिर्नु पर्छ। यति लामो समयसम्म शक्ति केन्द्रको आड भरोसामा छल्दै आएका यी मानिसहरूलाई फेरि ओत्ने कोसिस सरकार या सरकार बाहिरका दलले गरे भने त्यो उनका लागि पनि निकै महँगो बन्न सक्छ। यद्यपि एमाले अध्यक्ष केपी ओलीले यी पवन भनिने मानिसहरूको बचाउ गरेका थिए, चौतर्फी ओलीको आलोचना भएपछि पछिल्लो समय उनी मौन देखिन्छन्। दर्शकवृन्द, यी पवन नामका धमिराहरूको ज्यादती धेरै छ यो देशमा, जहाँ उनीहरू पैसाको बलमा सत्ता र अदालतलाई समेत खरिद गर्न सक्छन्, यद्यपि त्यसको कोसिस पनि उनीहरूले नगरेका होइनन्। त्यस्ता हरेक कोसिस गर्दा पनि उनीहरूको पक्षमा न्यायालय उभिएको देखिन्न। दर्जनौ मुद्दा प्राधिकरण विरुद्ध दायर गरेर यी पवन गोल्यान सहितका समूहले आफ्नो ठगी लुकाउन खोज्यो, तर पनि कुलमान जस्ता आँटिला कार्यकारी निर्देशकै कारण यति बेला पवन गोल्यानहरूको ठगी अभियानले हावा खाँदै गएको छ भने इमान्दार उद्योगीहरूले धमाधम किस्ता तिर्न थालेपछि यिनीहरू बडो नैतिक सङ्कटमा परेका छन्। धेरै उद्योगीले बक्यौता तिरे भने पवन समूहहरूले नाकै टेकेर चुक्ता नगरी सुख कसरी पो पाइएला र? हौस् त, आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार। खबर भित्रको खबरको साथमा अकबरले चिन्नु भएको कच्चको पिरो मात्र रु 20 मा बब्बाल पिरो छ। ओरिजिनल टेस्ट, द ओरिजिनल फन, वन एन्ड ओन्ली।